किसानलाई सम्मान गरौँ। Question and create, fostering. प्राप्त गर्दाखेरि हामी खुसी हुने र आफ्नो बच्चाले केही प्राप्ताङ्कहरू कम प्राप्त गर्दाखेरि हामी दुखी हुने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट हामी माथि उठेर आफ्नो बच्चाले सिकेको व्यवहार, आफ्नो बच्चाले सिकेको संस्कृति, नैतिकता र इमान्दारिता जस्ता पक्षहरूलाई हेरेर हामीले बच्चाको मूल्याङ्कन गर्न सक्नुपर्दछ। एउटा असल विद्यालय निर्माण गर्नको लागि अभिभावकहरूको ठुलो भूमिका रहने गर्दछ। एउटा असल अभिभावकले दिएको सुझावलाई एउटा विद्यालयले परिपालना गर्ने हो भने त्यो विद्यालयले छोटो समयमा नै आफ्नो शैक्षिक प्रगति हासिल गर्न सक्दछ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने एउटा बच्चाको जीवनलाई बलियो बनाउनको लागि, सक्षम बनाउनको लागि, अब्बल बनाउनको लागि अभिभावकको ठुलो भूमिका रहेको हुन्छ। मेरो बच्चाले के सिकेको छ, के सिक्न बाँकी रहेको छ र कस्ता साथीहरूको सङ्गत गर्दैछ भन्ने कुराहरू पनि महत्त्वपूर्ण रहने गर्दछन्। आजको यस कार्यक्रममा म एकदमै ढिलो उपस्थित भएको छु, तर पनि चाँडै निस्कन खोजिराखेको छु। तर मलाई खुसी लागिरहेको छ यस विद्यालयले एउटा पुस्तक पनि विमोचन गरेको रहेछ। त्यो पुस्तकमा पनि धेरै कुराहरू शैक्षिक पक्षसँग जोडिएका छन्, यो विद्यालयसँग जोडिएका छन्, यस क्षेत्रका बौद्धिक व्यक्तित्वहरूका कुराहरू पनि त्यो किताबमा समेटिएका छन्। त्यसैले मलाई के लाग्दछ भने आगामी दिनहरूमा पनि यस विद्यालयले यस्तै किसिमका शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउँदै एउटा आफ्नो शिक्षा क्षेत्रमा छुट्टै पहिचान दिन सफल बनोस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँ मैले बोलिरहँदाखेरि हामीले आफ्ना बच्चाहरूले चाहिँ प्रगति गरेका अथवा अतिरिक्त क्रियाकलापहरूमा सहभागी भएका प्रस्तुतिहरू हेर्न बाँकी नै छ, तर यहाँ सरहरूले यसरी भाषण गरिरहने हो भने हाम्रो बच्चाको प्रतिभालाई हामीले देख्न पाउँदैनौँ भन्ने खालको महसुस पनि हुनसक्छ। त्यसैले म तपाईँहरूमा धेरै कुरा नराखिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। नानी रहेछ हाम्रै गाउँवाली र बोल्दा बोल्दै अलिकति प्राविधिक त्यो जस्तो आउँछ त्यस्तो बजाउनु युकट
बाटोमा छम छम पायल घुंघरू बांधने प्यारे खुटमा ठुमक ठुमक जब हिट जाए तू पहाड़ी बाटोमा छम छम पायल घुंघरू बांधने प्यारे खुटमा लाल प्यार कंगना हाथ में चूड़ी छनहरा लाल प्यार कंगना हाथ में चूड़ी छनहरा चुनरी तेरी आए हाय चुनरी तेरी चमकनी गुलाबी शरारा अरे चुनरी तेरी चमकनी गुलाबी शरारा Manji tyo mane